सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित स्तम्भ इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौं। सदाझै आज भने कार्यक्रममा हामी साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार प्रस्तुत गर्नेछौं। साथै समसामयिक विषयमा एउटा अन्तर्वार्ता पनि आजको कार्यक्रममा समावेश हुनेछ। कार्यक्रम सुरु गरौं साताभरका प्रमुख आर्थिक समाचारबाट। चालू आर्थिक वर्षका 3 महिनामा व्यापार घाटा निरन्तर घटेको छ। अघिल्लो वर्षको तुलनामा आयात कम र निर्यात बढी भएकाले व्यापार घाटा कम भएको हो। भन्सार विभागले प्रकाशन गरेको 3 महिने व्यापार तथ्याङ्क अनुसार गत वर्षको तुलनामा आयात 10.34% घटेको छ भने निर्यात 14.41% बढेको छ। व्यापार घाटा 12.02% कम भएको छ। भारतसँग आयात घटेको र निर्यात बढेको छ। चीनसँग भने आयात बढेको र निर्यात घटेको छ। गत वर्ष उच्च आयात, निराशाजनक निर्यात र बढ्दो व्यापार घाटा बेहोरिरहेको सन्दर्भमा 3 महिनाको तथ्याङ्कले व्यापारमा केही सकारात्मक संकेत देखिएको हो, तर कम आयातले अर्थतन्त्रमा केही असर परेको छ। राजस्व सङ्कलन लक्ष्यको तुलनामा 22% कम भएको छ। अर्थका एक अधिकारीले भने अर्थ मन्त्रालयका अनुसार 3 महिनामा 2 खर्ब रुपियाँ मात्रै राजस्व सङ्कलन भएको छ। भन्सार राजस्व सङ्कलन गत वर्षको तुलनामा ऋणात्मक छ। गत वर्ष सुरुका 3 महिनामा भन्सारबाट 79 अर्ब 92 करोड 35 लाख 73 हजार रुपियाँ राजस्व सङ्कलन भएको थियो। यो वर्ष 3 महिनामा 89 अर्ब 93 करोड 12 लाख 16 हजार रुपियाँ मात्रै सङ्कलन भएको छ, जुन 10% कमी हो। ती अधिकारीले भने गत वर्षको तुलनामा समग्र राजस्वको वृद्धि दर मुस्किलले 3% हाराहारीमा छ। यही अनुपातमा राजस्व सङ्कलन भइरहे सरकारलाई चालू खर्च धान्न मुस्किल पर्ने अनुमान गर्न थालिएको छ। राष्ट्रिय गौरवको तमोर जलाशययुक्त बहुद्देश्य आयोजनाको निर्माण हुने भएपछि स्थानीय उत्साहित भएका छन्। 762 मेगावाट क्षमताको आयोजना निर्माणका लागि लगानी बोर्डले चाइना पावर कम्पनीलाई जिम्मा दिएपछि तेह्रथुम, पाँचथर, ताप्लेजुङ र धनकुटावासीमा खुसी छाएको हो। लगानीको टुङ्गो लागेपछि आयोजना बन्ने निश्चित भएको र यसले पहाडका 4वटै जिल्लालाई विकासको ढोका खुलेको पाँचथरबाट प्रतिनिधित्व गर्ने संघीय सांसद वसन्त कुमार नेङमाङले बताउनुभयो। चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आउनुभन्दा केही दिन अघि आयोजना बनाउन सम्झौता भएको थियो। आयोजना निर्माणका लागि सांसद नेङमाङको संयोजकत्वमा 2072 सालमा तमोर जलाशययुक्त आयोजना सरकार तथा सहयोग समिति समेत गठन भएको थियो। आयोजना निर्माणका लागि नेपाल विद्युत प्राधिकरणले स्थलगत रूपमा प्रारम्भिक सम्भाव्यता अध्ययनको काम पनि पूरा गरिसकेको छ। आयोजना निर्माणपछि 4वटै जिल्लाको कृषि, पर्यटन, जलविद्युत र पर्यावरण संरक्षणमा सहयोग पुग्ने तेह्रथुमबाट प्रतिनिधित्व गर्ने प्रदेश सांसद लक्ष्मण तिवारीले जानकारी दिनुभयो। नेपाल बैंकका कर्मचारी भूपराज कोइरालाले आर्थिक अनियमितता गरेको खुलासा भएको छ। कोइरालाले विभिन्न शाखामा प्रमुख रहँदा वास्तविक भन्दा बढी मुद्दती निक्षेप देखाएर बैंकबाट ब्याज असुल्ने र बढी भएको ब्याज आफ्नो खातामा स्थानान्तरण गरी अनियमितता गरेको आरोप बैंकले लगाएको छ। कोइरालाले करिब 60 देखि 70 लाख रुपियाँसम्म हिनामिना गरेको बैंकको प्रारम्भिक प्रतिवेदनमा उल्लेख छ। स्रोतले भन्यो कम्तीमा करिब 60 लाख रुपियाँ हिनामिना गरेको देखिएको छ। अझै अनुसन्धान बाँकी रहेकाले रकम बढ्न सक्छ। हाल यो मुद्दा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB अनुसन्धान गरिरहेको छ। कोइरालालाई बैंकले निलम्बन गरिसकेको छ। लेखा परीक्षणका क्रममा दोषी भेटिएपछि थप अनुसन्धानका लागि CIBलाई आग्रह गरिएको बैंकका प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर अधिकारीले जानकारी दिनुभयो। डेडिकेटेड र ट्रङ्क लाइन बापतको महसुल तिर्न बाँकी उद्योगले किस्तामा तिर्ने सुविधा पाउने भएका छन्। प्राधिकरणको सञ्चालक समितिले बक्यौता बाँकी रहेका उद्योगलाई किस्तामा तिर्न दिने र यो अवधिको जरिवाना नलिने निर्णय गरेको एक सञ्चालकले जानकारी दिए। प्राधिकरणको शनिबार बसेको सञ्चालक समितिको बैठकले भने डेडिकेटेड र ट्रङ्क लाइन बापतको महसुल उठाउने निर्णय गर्दै आगामी दिनमा महसुल समायोजनका लागि विद्युत नियमन आयोग समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। प्राधिकरणका अनुसार डेडिकेटेड र ट्रङ्क फिडरबाट विद्युत आपूर्ति लिएका कम्पनीहरूबाट करिब 11 अर्ब रुपैयाँ असुल गर्नुपर्ने हुन्छ। यीमध्ये केही उद्योगले नियमित रूपमा सामान्य विद्युत महसुल दर तिरिरहेको भए पनि डेडिकेटेड र ट्रङ्क फिडरबाट विद्युत लिए बापतको प्रिमियर दस्तुर तिरेका छैनन्। डेडिकेटेड र ट्रङ्क लाइन बापत विद्युत आपूर्ति लिने उद्योगको संख्या 298 रहेका छन्। तीमध्ये 185 ग्राहकले प्राधिकरणले तोकेकै महँगो शुल्क तिरिरहेका छन्। 50 वटा ग्राहकले भने सरकारी अस्पताल, सामुदायिक खानेपानी र सिंचाई वर्गको ग्राहक भएकाले प्रिमियम शुल्क लिनु नपर्ने प्रतिवेदनमा बताइएको छ।
राजधानीबाट नजिकको 536 मेगावाटको सुनकोशी 3 जलाशययुक्त जलविद्युत आयोजना निर्माणका लागि वातावरणीय अध्ययन सुरु भएको छ। विद्युत विकास विभागले आयोजनाको प्रारम्भिक सम्भाव्यता अध्ययनका सबै चरण पूरा गर्न प्रभावित क्षेत्रका बासिन्दाको सुझाव सङ्कलन सुरु गरेको हो। विद्युत उत्पादन मात्र नभई बहुउद्देश्यीय आयोजनाका रूपमा विकास गर्ने उद्देश्य राखिएको सो आयोजनाबाट सुनकोशी नदी किनारका सिन्धुपाल्चोक, काभ्रे, सिन्धुली र रामेछापका 1700 घरधुरीलाई स्थानान्तरण गर्नुपर्ने अनुमान छ। आयोजनाको जलाशयले 4 जिल्ला अन्तर्गत सुनकोशी र इन्द्रावती नदी किनार, अरण्यको एवं पुष्पलाल मध्यपहाडी लोकमार्ग आसपासका बस्तीहरू डुबानमा पार्नेछन्। भौगोलिक हिसाबले आयोजना बन्न सक्ने प्रारम्भिक अनुसन्धानपछि वातावरणीय अध्ययन सुरु भएको हो। आवासीय प्रयोजनका लागि घर अपार्टमेन्ट खरिदमा धितोको 70% ऋण पाइने भएको छ। निजी आवास निर्माणमा प्रोत्साहन गर्ने उद्देश्यले राष्ट्र बैंकले आवास कर्जा केही खुकुलो बनाएको हो। एकीकृत निर्देशिका 2076 मार्फत घर अपार्टमेन्ट खरिदमा 70% ऋण पाउन व्यवस्था राष्ट्र बैंकले गरेको हो। यसअघि घर जग्गा खरिदमा पनि बढीमा धितोको 50% ऋण दिन पाउने व्यवस्था रहेको थियो। एकीकृत निर्देशनमा भनिएको छ, पहिलो पटक घर खरिद गर्ने व्यक्तिलाई देहायका शर्तको अधीनमा रही प्रदान गरिने 1,50,00,000 रुपैयाँसम्मको आवासीय घर कर्जामा बढीमा 70% प्रवाह गर्न सकिनेछ। यस्तो कर्जा प्राप्त गर्न तोकिएको मापदण्ड भने पूरा गरेको हुनुपर्छ, जसमध्ये खरिद गरिने घर आवासीय र घरको मूल्य बढीमा 1,50,00,000 रुपैयाँसम्मको हुनुपर्नेछ। खरिद गर्ने घर आवासीय हुनुपर्ने, घर अपार्टमेन्टको क्षेत्रफल बढीमा 3000 वर्ग फिटसम्मको हुनुपर्नेछ। यस्तो ऋण लिने व्यक्तिले कुनै पनि बैंक तथा वित्तीय संस्थाबाट यसअघि घर अपार्टमेन्ट निर्माण वा खरिद कर्जा नलिएको यकिन गर्नुपर्ने राष्ट्र बैंकको व्यवस्था रहेको छ। यस सुविधा अन्तर्गत कर्जा प्रदान गर्दा घर भाडालाई ऋणीको आम्दानीको स्रोतका रूपमा देखाउन पाइने छैन। कर्जाको ब्याज दर वृद्धि भएमा पूर्व निर्धारित मासिक किस्ता वृद्धि नगरी कर्जा भुक्तान हुने व्यवस्था मिलाउन पनि राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको छ। मलेसियाका रोजगारदाताबाट कामदार ल्याउने मागपत्र हात पार्न वैदेशिक रोजगार व्यवसाय बीच अस्वस्थ प्रतिस्पर्धा बढेको छ। रोजगारदाताबाट कमिसन आउने मागपत्र लिन छाडेर उनीहरू किन्ने प्रतिस्पर्धामा छन्। वैदेशिक रोजगार व्यवसाय कम्पनीका प्रतिनिधिले रोजगारदाता वा रोजगारदाताका प्रतिनिधिलाई भेटेर प्रति भिसा 2000 रिङ्गेट झण्डै 45,000 रुपियाँ कमिसन दिई मागपत्र हात पार्न थालेका छन्। स्रोतले भन्यो, कसैले रोजगारदाताबाट दिइने कमिसन चाहिँदैन भनिरहेका छन्, कोही टिकट खर्च चाहिँदैन भन्छन्, कसैले उल्टो रोजगारदातालाई कमिसन दिन तयार भएको खबर पनि आइरहेको छ। नेपाल र मलेसिया बीचको समझदारी अनुसार मलेसिया जाने नेपाली कामदारले वैदेशिक रोजगार व्यवसाय कम्पनीलाई 1 रुपियाँ पनि दिनु पर्दैन। यसअघि कामदारले मेन पावर कम्पनीलाई 1 लाख रुपियाँ भन्दा बढी बुझाउनु पर्थ्यो। रसुवामा निर्माण हुने 216 मेगावाट जडित क्षमताको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनामा लगानीका लागि 9 वटा लगानीकर्ता र आयोजना प्रवर्धक कम्पनी बीच वित्तीय सम्झौता भएको छ। आयोजनामा अन्तर्राष्ट्रिय वित्त निगम IFC को अगुवाईमा 45 करोड 30 लाख डलर अर्थात् 51 अर्ब 18 करोड रुपैयाँ लगानी गरिने भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री युवराज खतिवडा र ऊर्जा मन्त्री बसमान पुनको उपस्थितिमा आयोजनाको प्रवर्धक नेपाल वाटर एन्ड इनर्जी डेभलपमेन्ट कम्पनीका प्रमुख कार्यकारी अधिकृत बोस ई र IFC का दक्षिण एसिया निर्देशक मेनगुस्तुले हस्ताक्षर गरेका हुन्। लगानी सम्झौतामा हस्ताक्षर भए लगत्तै आयोजनाको निर्माण सुरु हुने प्रवर्धक कम्पनीले जनाएको छ। सुन्दै हुनुहुन्थ्यो सातावारका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ कृषि सम्बन्धी केही समाचारहरू। जाडो बढ्न थालेपछि दार्चुलाको पश्चिमोत्तर छारुङका बासिन्दालाई स्याउ थन्काउने चटारो परेको छ। बारीका स्याउ बिक्री भइ नसकेकाले उनीहरू बोरामा थन्क्याउन थालेका हुन्। स्थानीयलाई जाडो छल्न बेसी झर्नु अघि बगानका स्याउ टिपिसक्नुपर्ने हतारो छ। ब्यास गाउँपालिका 1 छाङ्ग्रु जिल्लाकै सबैभन्दा बढी स्याउ उत्पादन हुने गाउँ हो। एउटै किसानले 5-6 रोपनी जग्गामा स्याउ खेती गरे पनि बजारको अभाव छ। 2-3 वर्ष यता स्याउ उत्पादनमा वृद्धि भए पनि बिक्रीका लागि नयाँ विकल्प भने नभएको स्थानीय सुधा बोहराले बताउनुभयो। उहाँले भन्नुभयो, चिसो बढेकाले बेसी झर्ने बेला भइसक्यो। यो वर्ष 11 क्विन्टल जति स्याउ फलेको छ। बिक्री गर्ने ठाउँ नभएकाले बोरामा राखेर सँगै लैजान्छौँ। जिल्लाका ब्यास, अपी हिमाल, नौगाड, दुहु र मारमा गाउँपालिकामा स्याउको खेती गरिन्छ। खास गरी ब्यास र अपी हिमालका उच्च बस्तीहरूमा बढी मात्रामा स्याउ खेती हुन्छ। स्याउ जोन कार्यक्रमले उत्पादनमा जोड दिँदै आएको भए पनि बजारीकरणको विकल्प बारे भने ध्यान नदिएको स्थानीयको गुनासो छ। गत वर्षदेखि स्याउ जोन इकाइ कार्यालय जिल्लामै स्थापना गरिएको थियो। 500 हेक्टरमा स्याउ खेती हुने गरे पनि उत्पादनले भने बजार नपाएको कार्यक्रम इकाइका निमित्त प्रमुख विष्णु प्रसाद ओझाले बताउनुभयो।
अब स्याउ खान मात्र होइन हेर्न पनि टिकट लाग्ने भएको छ। हिमाली जिल्लाको मनाङ डिस्याङ गाउँपालिका 1 भ्राताङ स्थित एग्रो मनाङ प्रणालीले यस्तै नियम लागू गरेको छ। आन्तरिक पर्यटकले प्रति व्यक्ति 200 र बाह्य पर्यटकले प्रति व्यक्ति 400 रुपियाँ तिर्नुपर्छ। लमजुङ बेसी शहरका रवि कायस्थले 200 रुपियाँको टिकट काटेर बगानमा फलेको स्याउ हेरेको बताए। टिकट काटे बापत उनले 2वटा स्याउ पनि पाए। एग्रोले स्याउबारीमा पर्यटन प्रवर्धन टिकट प्रणाली लागू गरेको छ। दक्षिण एसियामै ठूलो दाबी गरिएको एग्रो मनाङको 735 रोपनी जग्गा मध्ये 450 रोपनीमा स्याउबारी छ। इटली र सर्बियाबाट ल्याएर स्याउ रोपिएको हो। स्याउ हेर्न दिनहुँ पर्यटकको भिड लाग्ने स्याउ फर्मका म्यानेजर पञ्च गुरुङले बताए। गत वर्ष 350 टन स्याउ उत्पादन भएको एग्रो बगानमा यस वर्ष 450 टन उत्पादन हुने प्रक्षेपण गरिएको छ। हालसम्म 9 ट्रक स्याउ लगिसकिएको अध्यक्ष गुरुङले बताए। उनका अनुसार गाला जातका सबै स्याउ टिपिसकिएको छ। अहिले फुजी र गोल्डन जातका स्याउ टिप्ने काम भइरहेको छ। दैनिक औसत 5000 किलोका दरले स्याउ टिप्ने काम भएको छ। यसका लागि दैनिक 45 जना खटिएका छन्। एग्रोले माथिल्लो मनाङको तत्कालीन मनाङ डिस्याङ गाउँपालिकाको सगोलमा रहेको जग्गा भाडामा लिएर स्याउ खेती गर्दै आएको छ। स्याउ फर्ममा मात्रै 30 करोड लगानी छ। पश्चिम तराईका कञ्चनपुर र कैलालीमा 700 हेक्टर क्षेत्रमा नक्कली गरिमा धानको बिउ लगाइएको पाइएको छ। कञ्चनपुर स्थित कृषि ज्ञान केन्द्रले संकलन गरेको तथ्याङ्क अनुसार दुवै जिल्लामा 700 हेक्टरमा गरिमा धान खेती गरिएको भेटिएको हो। कैलालीका 11 स्थानीय तहको 618 हेक्टरमा सो धान खेती गरिएको छ। सबैभन्दा बढी बर्दगोलिया गाउँपालिकामा 260 हेक्टर क्षेत्रमा गरिमा धानको बिउ लगाइएको छ। घोडाघोडी नगरपालिकामा 121 हेक्टर र जोशीपुर गाउँपालिकामा 63 हेक्टरमा गरिमा धान रोपिएको छ। ज्ञान केन्द्रका अनुसार धनगढी उपमहानगर गोदावरी नगरपालिका, गौरीगंगा नगरपालिका, टिकापुर, भजनी र लम्कीचुहा नगरपालिका तथा कैलाली र जानकी गाउँपालिकाका विभिन्न ठाउँमा गरिमा धान रोपिएको छ। यस्तै कञ्चनपुरमा पनि 9वटै स्थानीय तहमा 82 हेक्टर बढीमा सो धान खेती गरिएको छ। सबैभन्दा बढी शुक्लाफाट नगरपालिकामा 27 हेक्टर र बेलौरीमा 26 हेक्टरमा गरिमा धान रोपिएको छ। भीमदत्त नगरपालिका, लालझाडी गाउँपालिका, बेलकारी गाउँपालिका र बेदकोट नगरपालिकामा पनि सो धान रोपेको पाइएको छ। गरिमा धानबाट कैलाली र कञ्चनपुरमा 1,500 भन्दा बढी कृषकहरू प्रत्यक्ष रूपमा प्रभावित भएको कृषि ज्ञान केन्द्र कञ्चनपुरका निमित्त प्रमुख रामचन्द्र भट्टले बताउनुभयो। जेठ पहिलो साता ब्याड राखेर जेठकै अन्तिमतिर रोपाई गरेको नक्कली गरिमा धान कार्तिक मध्यतिर पसाउन थालेको छ। गहुँ लगाउने सिजनमा पसाएको धान काट्ने वा नकाट्ने भन्ने विषयमा कृषकहरू अन्योलमा छन्। गानो कुहिने रोगले केराका बोट मर्न थालेपछि झापाको 12 गाउँपालिकाका किसान चिन्तित बनेका छन्। करिब 50 बिघा जमिनमा गरिएको व्यावसायिक केरा खेतीमा 6 महिना यता गानो कुहिने रोग देखा परेको छ। सरुवा रोग भएकाले बगानका अरू केराका बोटमा रोग सर्ने क्रम बढ्दो छ। गानो कुहिन थालेपछि केराको पात पहेँलो हुन्छ। केही समयपछि बोट नै सुकेर ढल्छ। कुन रोग हो भन्ने नै पहिचान नभएको किसान कुलप्रसाद चिमरियाले बताए। उनले भने रोग बढ्दै जाँदा हामीले जानेसम्मको उपचार गरिरहेका छौँ। भेटायो भने फल फस्टाउँदैन र बढ्दैन। सो रोगले नयाँ बिरुवालाई समेत संक्रमित बनाउने गरेको चिमरियाले बताए। 12 गाउँपालिका साथ 32 बिघामा झापा र मोरङका 25 जना किसानले 48 बिघा जमिन भाडामा लिएर व्यावसायिक केरा खेती गरिरहेका छन्। 7.5 वर्ष अघि स्याङ्जाको सुन्तला र सिन्धुलीको जुनार चीन लैजाने भन्दै द्विपक्षीय सम्झौता भए पनि अहिलेसम्म कार्यान्वयनमा आएको छैन। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा गत असोज 26मा दुवै देशबीच सुन्तला र अमिलो जन्य फलफूल चीन निर्यात सम्बन्धी सम्झौता भएपछि भने यसअघिको सम्झौता पनि कार्यान्वयन हुने आशा जागेको छ। राष्ट्रपति जिनपिङकै भ्रमणका अवसरमा भएको सम्झौता कार्यान्वयन हुनेमा किसान आशावादी भएका हुन्। सुन्तला निर्यात हुन सके मूल्य पनि राम्रै पाइने आशा किसानको छ। वार्षिक करिब 1 करोड आमदानी गर्ने अर्याल पनि दुई सरकार बीचको सुन्तला निर्यातमा भएको सम्झौताले खुसी छन्। यसअघि स्याङ्जाको सुन्तला र सिन्धुलीको जुनार चीन लैजान 4 जुलाई 2012मा सम्झौता भएको थियो। लामो समयसम्म कार्यान्वयनमा भने आएन। सुन्तला र अमिलो जन्य फलफूल निर्यातका लागि प्रोटोकल सम्झौता भएको थियो। सम्झौता अनुसारको सुन्तला उत्पादन नभएको भन्दै स्याङ्जाका सुन्तला चीन पुर्याउन नसकिएको कृषक बताउँछन्। साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार हामीले प्रस्तुत गर्यौं। कार्यक्रममा अब भने पालो भएको छ ब्रेक पछाडिको दोस्रो खण्डमा हामी अर्थमन्त्री युवराज खतिवडासँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौं। 7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौं। सधैँ आज पनि कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब भने प्रस्तुत छ
एउटा अन्तर्वार्ता। अर्थतन्त्रमा पछिल्लो समय केही सुधारको संकेत देखिएको छ। लामो समयदेखिको व्यापार घाटामा झिनो सुधार आएको छ। आयात झिनो अङ्कमा 1.2% घटेको छ। निर्यात भने 25% बढेको राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्कले देखाएको छ। आयात निरुत्साहित र निर्यात प्रोत्साहन गर्ने नीति सरकारले ल्याएकाले व्यापार घाटा कम गर्न सकिएको सरकारको दाबी छ। यसै सन्दर्भमा हामीले अर्थमन्त्री युवराज खतिवडासँग व्यापार घाटामा सुधार कसरी आयो भनी सोधेका छौं। व्यापारका दुईटा पाटो हुन्छन् हेर्नुस्। एउटा के हो भने आयातलाई हामीले जुन नीतिबाट प्रतिस्थापन गर्दै जाने, अस्वाभाविक आयातलाई नियन्त्रण गर्ने भन्यो, त्यसमा हामीले सफलता उन्मुख हामी हुन सकेकै हौँ। खास गरी मुलुकलाई अनावश्यक वस्तुहरू, मुलुकले धान्नै नसकिने उपभोग्य वस्तुहरू, मानवीय स्वास्थ्य, वातावरण प्रतिकूल पार्ने वस्तुहरूलाई हामीले आयात निरुत्साहित गरेकै हौँ। त्यति गर्दा गर्दै पनि आयात प्रतिस्थापनका हाम्रा नीतिहरू खास गरी निर्माण सामग्रीमा सिमेन्टजन्य, काठजन्य अथवा रडजन्य छट भनौँ, यस्ता वस्तुहरूको आयातलाई हामीले व्यवस्थित गर्न सकेकै हौँ। अस्वाभाविक रूपमा आयात हुने सवारी साधनहरूलाई पनि हामीले अलिकति व्यवस्थित गरेकै हौँ र स्वास्थ्यजन्य रूपमा भन्ने हो भने गुड्का, मदिरा, अस्वाभाविक चिनी मात्रै भएका पेय पदार्थहरू, इनर्जी ड्रिङ्कहरूको आयातलाई हामीले निरुत्साहित गर्नुपर्छ भनेर भनेकै हौँ। त्यसै गरी केही खाद्य वस्तुहरू, चिनी लगायतका कतिपय खाद्य वस्तुहरूमा हामीले चाहिँ हाम्रै उत्पादन बढाउन सकिन्छ भन्ने हिसाबले पनि काम गरेकै हौँ। त्यसको नतिजा देखिन थालेको छ आयातमा। हामीले निर्यात अनुदानको प्रक्रिया पनि अघि बढ्यो। निर्यातजन्य वस्तुहरूको पहिचान धेरै पहिलेदेखि भएको हो। त्यस अलिकति जोडबल गरिएको छ। निर्यातको अनुदान पनि 3% अधिकतम थियो, त्यसलाई 5% पुर्याइएको छ। तर अझै पनि हाम्रो निर्यातको आकार र आधारै सानो छ, आयातको आधार ठुलो छ। त्यसैले व्यापार घाटा त छ, तर खुम्चाउँदैछ। आयातमुखी अर्थतन्त्र छ हाम्रोमा। यसले अब आयात प्रतिस्थापन भएर नै व्यापार घाटा कम भएको जस्तो उत्पादन हुन सकिरहेको छैन मुलुकमा। अब यो खुसी हुनुपर्ने कारण त्यस्तो धेरै चाहिँ देखिन्न अहिलेलाई चाहिँ। खास किन यस्तो भइरहेको? हजुर, मैले खुसी नै शब्द नै प्रयोग गरेँ। सन्तुष्ट छौँ भने नि त मैले। यो सन्तुष्ट हुने कुरा हो। हाम्रा नीतिहरूले काम गर्न थालेका छन् भनेर खुसी हुने बेला त्यो बेला हुन्छ जुन बेला हाम्रो निर्यातको आकार, आयातको आकार बराबर। त्यसको लागि त हामीले वर्षौं वर्ष प्रयास गर्नुपर्छ। पहिलो कुरा त के भने निर्यात अब आयातबाट नै कतिपय वस्तुहरूको निर्यातको आधार बन्छ। उदाहरणको लागि औद्योगिक कच्चा पदार्थ आयात गर्नु पर्यो, उद्योगहरू स्थापनाको लागि मेसिनरी औजारहरू आयात गर्नु पर्यो, प्राविधिक पनि आयात गर्नुपर्ने हुन सक्छ। त्यसो हुनाले आयातै मात्रै घटेर सबै चिज हुन्छ होइन, तर आयात गरेको वस्तुबाट उच्च मूल्य वृद्धि गरेर निर्यात बढाउन सक्नु पर्यो। यो अलिकति समय लाग्ने कुरो हो। हामी सही दिशामा छौँ। यो दिशालाई हामीले अझ बलियो बनाउँदै लगेर वस्तु निर्यात बढाउँदै लैजानु छ। तर त्यसले पनि पुग्दैन। अनिलजी, हामीले गर्नुपर्ने कुरा के हो भने सेवाको निर्यातलाई अझ व्यवस्थित ढङ्गले अघि बढाउनु छ। पर्यटनको आमदानी बढाउने गरी हाम्रो चाहिँ कार्यक्रमहरू अघि बढाउनु छ। शिक्षा स्वास्थ्यमा हाम्रो अस्वाभाविक रूपमा आयात बढिरहेको छ भने हामी नचाहिँदो गरी विदेशी मुद्रा खर्च गरिरहेका छौँ। त्यो स्वदेशमै त्यो सेवा दिने अथवा विदेशीलाई शिक्षा स्वास्थ्यको सेवा दिने यो कार्यक्रममा हामी अघि बढेर र हाम्रो जुन श्रमिकहरू बाहिर काम गर्नु भएको छ त्यो प्रतिफलयुक्त बनाउने गरी काम गर्यो भने अनि हाम्रो बाह्य क्षेत्र बलियो हुन्छ। त्यसपछि खुसी मनाउन सकिन्छ। तपाईँले आयातमा अङ्कुश लगाइरहनु भएको छ। हाम्रो अब राजस्व प्रणाली नै आयातमुखी छ। यसले राजस्वमा पनि प्रभाव पारेको छ। भार पनि बढ्ने भयो नि। यतातर्फको सोच के छ? यस्तो हुन्छ। अब तपाईँले घरै पोलेर खरानी जम्मा गर्ने भन्छु मैले। हामीले त्यो नीतिबाट त हामी कहिले पनि माथि जाँदैनौँ। राजस्व बढी उठाउने नियममा नाउँमा जे पनि नचाहिने अस्वाभाविक अनावश्यक वस्तु आयात गर्दै जाने, विदेशी मुद्राको सञ्चित घटाउँदै जाने अनि राजस्व बढ्यो भनेर तुष्टि लिने, असन्तुष्टि पनि भन्दिनँ त्यसलाई। त्यस्तो कुराबाट म चाहिँ पहिलेदेखि नै त्यसबाट त्यो भ्रमबाट बाहिर हो। हाम्रो आफ्नो उत्पादन क्षमता बढाएर, आन्तरिक आमदानी बढाएर, मुलुकभित्र राजस्वका स्रोतहरू विस्तार गरेर र चाहिँ दायरा फराकिलो गरेर राजस्व उठाउनुपर्छ र चाहिँ अब आयातमा आधारित राजस्व प्रणालीबाट आन्तरिक उत्पादनमा आधारित चाहिँ हाम्रो चाहिँ राजस्व प्रणालीमा जानुपर्छ भन्ने कुरालाई बलियो बनाउने हो। मूल्यवृद्धि करको सिद्धान्त नै त्यही हो। त्यसै अनुसार अहिले मूल्यवृद्धि कर राजस्वको सबैभन्दा ठुलो स्रोत बनेको छ। तर यसभित्र मूल्यवृद्धि कर लिने, तिर्ने, उठाउने, उठेकोलाई व्यवस्थित गर्ने यो कुरामा हामीले सुदृढ गर्नु छ। अहिलेको कर सुधारहरू यावत कुराहरू
चाहे तपाईँ स्थायी लेखा नम्बर भन्नुहोस्, चाहे त्यो डिसिटिएस भन्नुहोस्, यसैतर्फ उन्मुख छन्। अब हेर्दै जाउँ, हामी आन्तरिक राजस्व पनि हाम्रो चाहिँ बलियो आधार आर्थिक विकासको बन्न सक्छ जस्तो मलाई लाग्छ। जस्तो यो निर्माणसँग सम्बन्धित सामग्रीहरूको आयातमा रोक्ने अथवा केही त्यो आयात कमी भएको यसले दीर्घकालीन विकासमा चाहिँ असर गर्छ भन्ने गुनासो पनि छ। के चिजको चाहिँ आयात रोकियो भने जस्तो सिमेन्ट हाम्रै उत्पादनले पुगेकै हो। अब हामीले काठको उत्पादन बढाउँदै लगेका छौँ। अघिल्लो वर्ष फलाम जन्य वस्तुहरूको उत्पादन गर्ने कच्चा पदार्थको धेरै आयात भएको छ। त्यस कारणले अहिले ती उद्योगहरू बढी क्षमतामा अहिले काम गर्न सक्ने अवस्थामा पुगेका छन्। अब हामीलाई चाहिने विकास निर्माणको लागि चाहिने गिटी ढुङ्गा बालुवा त हामी आयात गर्दैनौँ, त्यो त हामीसँगै पुग्छ भनेपछि अबको कुरा भनेको त निर्माण सामग्री आयातमा रोकियो कि भन्ने कारणले निर्माणको काम अघि नबढ्ने होइन। मुख्य कुरा अब हाम्रो चाहिँ खरिद प्रक्रिया, ठेक्का व्यवस्थापन र इमान्दारीपूर्वक पुँजी र लगानी र चाहिँ निर्णय भइसकेका बजेट व्यवस्थापन भइसकेका क्षेत्रहरूको निर्माणलाई तदारुकताका साथ अघि बढाउने मात्रै समस्या हो। हाम्रो निर्माण समयको समस्या होइन। बरु एउटा कुरा चाहिँ के हो भने कहिलेकाहीँ स्थानीय तहमा केही निर्माण सामग्रीहरूको अभाव हुन सक्छ, खोलामा प्रवेश गर्ने कुरामा रोक लाग्न सक्छ भन्ने कुरा हो। असार साउन भदौमा त्यो स्वाभाविक पनि हो। अब हामी अहिले स्थानीय तहसँग समन्वय गरेर स्थानीय निर्माण सामग्रीको अभाव हुन नदिने गरी काम गर्दैछौँ। यो बिचमा विकास खर्च पनि एकदमै कम भएको छ। यो वर्ष पनि मुस्किलले 5% हाराहारीमा मात्रै विकास खर्च हुन सकेको छ। यो सबै कुरा बुझेर पनि तपाईँ नै अर्थमन्त्री हुँदाखेरि पनि किन यस्तो चाहिँ सुधार नदेखिएको? अब हामीले यो कुरा के बुझ्नु पर्यो भने अर्थमन्त्रीले नि 15 खर्बको बजेट आफै खर्च गर्दैन। यो विभिन्न मन्त्रालयहरूमा बाँडिन्छ। र एउटा कुरो म तपाईँको प्रश्नलाई थप स्पष्ट गरौँ, पुँजीगत खर्च मात्रै नभएको होइन, सम्पूर्ण अरू नै खर्च, मुलुकको सम्पूर्ण जुन साधारण खर्च अथवा चाहिँ हामी चालु खर्च भन्छौँ, वित्तीय व्यवस्था भन्छौँ, यो तिनटै खर्चको गति अहिले धीमा छ। यो हामीले स्वीकारेको विषय हो। यो पहिलो चौमासिकमा के भइरहेको छ भने अघिल्लो वर्ष प्रदेश र स्थानीय तहमा पठाइएको बजेट जुन खर्च भएको थिएन त्यो रकम फ्रिज पनि भएको थिएन, उहाँहरूको खातामा थियो। अहिले धेरै पैसा चाहिँ अघिल्लो वर्षको बजेटबाट उहाँहरूले खर्च गरिनु भएको छ। त्यस कारणले भएको खर्च चाहिँ अहिले हाम्रो अहिलेको बजेट प्रणालीबाट नभएको एउटा पाटो छ। दोस्रो कुरा, काम अघि बढे पनि हाम्रो भुक्तानी चाहिँ अलिक ढिलो हुने चलन हुन्छ। पहिलो चौमासिकमा भुक्तानी कम भएको छ, सामान्य कामहरू त अघि बढेका छन्, चालु खर्चै पनि भएन भन्ने कुरो त हुँदैन होला, तर हाम्रो कतिपय ठाउँमा त्यो तथ्याङ्कमा प्रतिबिम्बित भइसकेको छैन। सुन्दै हुनुहुन्थ्यो अर्थमन्त्री युवराज खतिवड़ासँग गरिएको यो कुराकानी। हवस् त श्रोता, यिनै प्रसङ्ग सहित आर्थिक गतिविधि समेटिएको इन्द्रणी आजलाई यति नै। फरक विषयवस्तु सहितको इन्द्रणी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज टेक्सका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा विदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।